राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनबाट टीका जमराका साथै आशीर्वाद ग्रहण गरी मनाइँदै। प्रधानमन्त्री र प्रमुख बीचको भेट कूटनीतिक मर्यादा अनुसार भएको उप प्रधानमन्त्री पोखरेलको दावी। अस्वस्थ मानसिकता बोक्नेले हल्ला फैलाएको जिकिर। कोरोनाका कारण आज थप 15 जनाको मृत्यु। एकै दिन 4500 जना उपचारपछि निको। समुद्री आँधी मोलावेका कारण फिलिपिन्सका जनजीवन नराम्ररी प्रभावित। हजारौं मानिस विस्थापित। र नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्चोङले पुनः भारतीय क्लब पन्जाबबाट खेल्ने। अब पूरा समाचार। नेपाली समाजमा उच्च महत्वका साथ मनाइने महान पर्व बडा दशैंको 10औं दिन आश्विन शुक्ल दशमी तिथिमा शक्ति स्वरूपा भवानी दुर्गा माताको प्रसाद टीका लगाएर मनाइँदैछ। तर यस वर्ष भने कोरोना भाइरसका कारण देवी मन्दिर र शक्तिपीठहरूमा गरिने दशैं एवं पूजा आराधना भने प्रभावित भएको छ। दशैंको 10औं दिन माता सिद्धिदात्रीको पूजा आजा गरी देवी पूजा विसर्जन गरिन्छ। माता सिद्धिदात्रीलाई विजय र दानकी प्रतीक मानिएको छ। उनको वदन वर्ण खैरो रहेको छ। विद्या, ध्यान, साधना, कला साधकहरूले नित्य सिद्धिदात्री देवीको पूजा आजा गरिरहेका हुन्छन्। देवता, सिद्ध, गन्धर्व, यक्ष, असुर लगायतले आफ्नो कार्यसिद्धिका लागि सिद्धिदात्री देवीको आराधना गर्दछन्। भगवान शङ्करले माता सिद्धिदात्रीको पूजा आराधना गरी आफ्नो शरीरको देब्रेपट्टि देवीलाई उत्पन्न गराई अर्धनारीश्वर बन्न सफल भएको शास्त्रहरूमा उल्लेख छ। भगवान श्रीरामले शारदीय नवरथामा देवीका विभिन्न स्वरूपको पूजा आराधना तथा शक्ति साधना गरी आसुरी वृत्तिका रावणमाथि विजय प्राप्त गरेको उल्लेख छ। नवरात्रको अन्तिम दिन आदिशक्ति भगवती माता सिद्धिदात्री विजया वा अपराजिताको भक्तिपूर्वक पूजा गरिन्छ। उयो रूपमा समेत पूजा आराधना गर्न आह्वान गरिएकी देवीलाई दशैंको 10औं दिन विधिपूर्वक विदा गरिन्छ। देवी विसर्जन गर्दा नवरात्रभर देवी पूजनमा प्रयुक्त टीका वितरण गरी निधारमा लगाउने र 9 दिनदेखि जमाई राखिएको जमरालाई सिद्धिको प्रसाद मानेर शिरमा लगाउने चलन छ। कतै कोटको मौलामा टीका लगाइदिने र पछि त्यसैबाट आफूले लगाउने पनि चलन छ। कोटबाट प्राप्त देवी प्रसाद घर घरमा लगी दशैं घरका जमरा र टीकामा मिसाइन्छ। घटस्थापनाको घडाबाट जल अभिषेक गरी घरका ठुला बडा वा जेठा सदस्यबाट टीका लगाउने चलन छ। शुभ साइतमा देवी प्रसाद टीका लगाएपछि शिरमा पहेँला जमरा सिउरी दिने र शिरमै हात राखेर ठुला बडाले आशीर्वाद दिने चलन छ। यसरी आशीर्वाद दिँदा पुरुषलाई आयु द्रोणसुते श्रियम दशरथे भन्ने मन्त्र उच्चारण गरिन्छ भने नारीलाई आशीर्वाद दिँदा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर सुख समृद्धि सुसन्तान ज्ञान विद्या र दीर्घायुको आशीर्वाद दिइन्छ। टीकाका दिन अस्त्र शस्त्रको आधार वृक्ष स्वामी दर्शन गर्ने पनि परम्परा छ। स्वामी वृक्षमा देवी देवताले हतियार थन्क्याउने विश्वास गरिन्छ। दशैंको टीका जमरा लगाई आशीर्वाद लिने दिने क्रम दशमीदेखि कोजाग्रत पूर्णिमासम्म लगातार चलिरहन्छ। बडा दशैंको मुख्य दिन आज विजयादशमीको अवसरमा मान्यजनहरूको हातबाट टीका र जमरा लगाएर मनाइँदैछ। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी आज नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। टीकाको साइत बिहान 10 बजेर 19 मिनेटमा भए पनि आफू अनुकूलको समयमा टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोरोना संक्रमण महामारीका कारण विगत वर्षहरू जस्तो
उल्लास नभए पनि भौतिक दूरी कायम गर्दै सर्वसाधारणले दशैंको टीका र जमरा लगाइरहेका छन्। सरकारको आग्रह अनुसार टीका लगाउने सर्वसाधारणले मास्कको प्रयोग गरेको पाइएको छ। आजबाट पूर्णिमासम्म मानिसजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा नै लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंकै सबैभन्दा महत्त्वपूर्ण दिन हो। यसैबीच जनता कर्मीले पनि आफ्नो कार्यालयमा टीका जमरा लगाएर दशैं मनाएका छन्। बडा दशैंको दिन उपत्यकाको सडक भने सुनसान देखिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगतका वर्षहरू जस्तो उल्लास देखिएको छैन। पहिलेका वर्षहरूमा राष्ट्र प्रमुखबाट प्रधानमन्त्रीसम्मले दशैंमा सर्वसाधारणलाई समेत टीका लगाउने गर्दथे। तर यो वर्ष भने कोरोना महामारीका कारण सर्वसाधारणलाई टीका लगाउने क्रम रोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा सोमबार राष्ट्रपति भण्डारीले आमा मिथिला पाण्डेका हातबाट राष्ट्रपति कार्यालय शीतल निवासमा विजयादशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभयो। पहिलेका वर्षमा राष्ट्रपतिले सर्वसाधारणलाई समेत टीका लगाइदिने चलन थियो, तर यस वर्ष कोरोना महामारीले रोकिएको हो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट विजयादशमीको टीका ग्रहण गर्नुभयो। प्रधानमन्त्री ओली पत्नी राधिका साक्य सहित राष्ट्रपति भवन शीतल निवास पुगेर टीका र जमरा ग्रहण गर्नुभएको हो। टीका लगाउने क्रममा राष्ट्रपतिले जमराको माला पनि लगाइदिनु भएको थियो। प्रधानमन्त्री ओलीले विजयादशमीका अवसरमा धर्मपत्नी राधिका साक्य बाहेक अरूलाई टीका प्रदान गर्नु भएन। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिमलाई ध्यानमा राखी प्रधानमन्त्रीले सर्वसाधारणलाई टीका नलगाउने कार्यक्रम यसअघि नै रद्द गर्नुभएको थियो। यसैगरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि कार्यकर्तालाई टीका लगाइदिनु भएन। यस्तै अघिल्ला वर्षमा विभिन्न राजनैतिक दलहरूले गर्ने शुभकामना तथा चियापान कार्यक्रम समेत यस वर्ष रोकिएको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले समेत यस वर्ष कोरोनाकै कारण सर्वसाधारणलाई टीका लगाउनु भएन। यस वर्ष जो जहाँ छौँ त्यहाँ नै चाडबाड मनाउँ भन्ने सन्देश पालना भएको देखिन्छ। रूपक कुलाल, काठमाडौँ। लकडाउन सुरु भएदेखि सर्वसाधारणलाई निःशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले खुल्ला मञ्चमा सर्वसाधारणलाई टीका लगाइदिएको छ। दशैंको समयमा पनि आफ्नो परिवारबाट टाढा रहेर टीका लगाउन पाउँदा सर्वसाधारण पनि खुसी भएका छन्। गत चैत 14 गतेबाट कोरोना भाइरसका कारण अलपत्र नागरिकहरूलाई खाना खुवाइरहेको हाम्रो टिम नेपालले विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाएको छ। खुल्ला मञ्च लगायत उपत्यकाका विभिन्न स्थानमा सर्वसाधारणलाई निःशुल्क खाना खुवाइरहेको हाम्रो टिमले विजयादशमीको अवसर पारेर टीका लगाइदिएको हो। लकडाउन सुरु भएदेखि बाटोमा खाना खुवाइरहेको हाम्रो टिमले दशैंको समयमा पनि आफ्नो परिवारबाट टाढा रहेर टीका लगाइदिँदा सर्वसाधारणले पनि खुसी व्यक्त गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि करोडौं रुपैयाँ खर्च गरेको बताउने सरकारले भन्दा हाम्रो टिम लगायतका संस्थाहरूले संक्रमणको चपेटामा परेकाहरूलाई उद्धार गरिरहेको उनीहरूको भनाइ छ। हामीसँग भोट माग्ने सरकारले हामीलाई कुनै पनि समाधान नगरेर कोरोनाको नाममा करोडौं रुपियाँका गाडी खरिद गरेर उनीहरू बसिरहेको छ र उनीहरू झन्डा हल्लाएर हिँडिरहेको छ। र एउटा संस्थाले आफ्नो व्यक्तिगत खल्तीबाट पैसा झिकेर आज यो कार्यक्रम गरिरहेकोले हामी धेरै यो हाम्रो टिम नेपालप्रति आभारी छौँ। हाम्रो टिम नेपालका संस्थापक अध्यक्ष विमल पन्तले दशैंका बेला घरमा गएर आमाबुबाको हातको आशीर्वाद भन्दा पनि 7 महिनादेखि निरन्तर खाना खुवाइरहेकाहरूलाई टीका लगाएर दशैं मनाउँदा सन्तुष्टि मिलेको बताउनुभयो। कोरोना संक्रमणको कारण रोजगारी गुमाएकाहरू रोजगारीमा नफर्किएसम्म निःशुल्क खाना वितरण गरिने पनि उहाँले बताउनुभयो। जसको कोही छैन केही छैन उहाँहरूलाई दैनिक यसरी खाना खुवाइरहेका छौँ। धेरै व्यक्तिहरूको रोजगार गुमेको छ, उद्योग कल कारखाना बन्द भएको छ। यो अवस्थामा दिनभरि काम गरेर बेलुका छाट्टाने व्यक्तिको लागि निकै कठिन भयो र आज विजयादशमीको दिन र यो जहिलेसम्म उहाँको रोजगार र पूर्ण अवस्थामा उहाँहरू फर्कनुहुन्न त्योसम्म हाम्रो निःशुल्क खाना वितरण अभियान जारी रहनेछ।
विजया दशमीको दिन कोरोना भाइरसका कारण विगत वर्षहरू जस्तो हर्षोल्लास छैन। विश्वव्यापी बनेको कोरोना महामारीको चपेटामा परेको नेपालमा पछिल्लो समय संक्रमणको जोखिम बढिरहेको छ। उपत्यकामा संक्रमितको संख्या पनि दिनदिनै बढिरहेको छ। आश्विन शुक्ल प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म मानिने विशेष पर्व दशैंमा जमराको बेग्लै महत्त्व रहेको छ। घटस्थापनाको दिन राखेर कोजाग्रत पूर्णिमाको दिन विधिवत विसर्जन गरिने जमरा सांस्कृतिक सँगसँगै स्वास्थ्यको दृष्टिकोणले पनि उपयोगी मानिन थालिएको छ। बडा दशैंमा जमराको विशेष महत्त्व रहेको छ। प्रकाश नआउने स्थानमा शुद्ध माटो वा बालुवामा जौलाई छरेर उमारिएको पहेँलो जमरालाई धर्मशास्त्रमा समृद्धिको प्रतीक मानिन्छ। अँध्यारो ठाउँमा राख्दा जौको जमराको गुण अझ राम्रोसँग विकसित हुन्छ। छोपेर राखिएको जौको जमरा अष्टमीको दिन झिकेर पूजा गर्ने चलन छ। टीकाको दिन टीकासँगै आशीर्वाद मिसिएको जमरा पुरुषको कान वा टोपीमा सिउरी दिने तथा महिलाको बाटिएको केसमा राखिदिने चलन छ। कसैले दशैंका दिन टीकासँगै जमराको माला समेत लगाउँछन्। हिजो आज कतिपयले मकै तथा गहुँको पनि जमरा राख्छन्। यद्यपि जौको जमरा नै शुद्ध मानिन्छ। जमराको सांस्कृतिक महत्त्व त छ नै, त्यो सँगै आयुर्वेदिक दृष्टिकोणले मानिसको स्वास्थ्यका लागि पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय जमराको जुसलाई स्वस्थकर जुसको रूपमा प्रयोग गर्न थालिएको छ। जमराको जुस सेवनले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। जमरामा फाइबर पाइने हुँदा स्वास्थ्यवर्धक मानिन्छ। आयुर्वेदिक ग्रन्थहरूमा जौ र अङ्कुरित जौबाट गर्न सकिने उपचारहरूको उल्लेख भएको पाइन्छ। विविध रोगका लागि जौ उपयुक्त रहेको वैज्ञानिकहरूले पनि पुष्टि गरिसकेका छन्। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्छ। क्लोरोफिन, अमिनो एसिड, मिनरल्स, भिटामिन ए, भिटामिन बी कम्प्लेक्स जस्ता विभिन्न किसिमका भिटामिनहरू लगायतका तत्त्वहरू यसमा पाइन्छ। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्णले पनि औषधि नामः यवः अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकाले पनि यसको महत्त्वको पुष्टि हुन्छ। रूपा घिमिरे, काठमाडौँ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले हालै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीच भएको भेटवार्ता कूटनीतिक मर्यादा र प्रक्रिया अनुसार भएको दावी गर्नु भएको छ। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै उपप्रधानमन्त्री पोखरेलले र प्रमुखको भ्रमणबारे नेपाल स्थित भारतीय दूतावास र परराष्ट्र मन्त्रालय बीच पत्राचार भएको दावी गर्नु भएको छ। पोखरेलले प्रधानमन्त्री ओली र प्रमुख गोयल बीच भएको वार्ताको टिपोट परराष्ट्र मन्त्रालयमा सुरक्षित रहेको समेत जानकारी दिनुभयो। गोयल प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत बनेर नेपाल भ्रमणमा आएको पोखरेलको दावी छ। उहाँले वास्तविकता नबुझी पूर्वाग्रह राखेर वा विरोधका लागि विरोध गर्नुपर्छ भन्ने अस्वस्थ मानसिकता बोकेर यी सबै काम भइरहेको जिकिर समेत गर्नुभयो। पोखरेलले प्रोटोकललाई ख्याल नगरिएको, मर्यादाको पालना नगरिएको, छिमेकी मुलुकको जासुसी संस्थाको योजनामा सञ्चालित हुन खोजेको, वार्ताका विषयहरूलाई रहस्यमा राखिएको, राष्ट्रियता र स्वाधीनतामा आँच पुर्याइएको भनेर आरोप लगाउने कोसिस भइरहेको बताउनु भएको छ। यी सबै कुरा गरेर कम्युनिस्ट पार्टीको सरकार विरुद्धमा गलत खालको बहस सिर्जना गर्न खोजिएको पनि बताउनु भयो। नेपालमा विगत 24 घण्टामा थप 1741 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,59,830 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज 4005 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 1,15,675 पुगेको छ। अब नेपालमा 43,293 जना सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी गएको 24 घण्टामा 15 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको
सङ्ख्या 862 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हिलले कपिलवस्तु जिल्लाको भ्रमण गर्नुभएको छ। राजदूत युसुफ कतारमा रहेका कपिलवस्तुका नागरिकहरूको परिवारको अवस्था पनि बुझ्नु भएको छ। रोजगारीका सिलसिलामा कतारमा रहेका नेपालीहरूको परिवारको रहनसहन अवस्था, दैनिकी जीविकोपार्जनको अवस्था बुझ्न आएको राजदूत युसुफले जानकारी दिनुभयो। राजदूत युसुफले कपिलवस्तुको शैक्षिक अवस्था सुधार गर्न स्थानीयसँग आग्रह समेत गर्नुभएको छ। कपिलवस्तुको भौतिक संरचना, सडक, बत्ती, स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्रको विकासका लागि कतार नेपाल सरकारसँग हातेमालो गर्न तयार रहेको बताउनुभयो। राजदूत युसुफले रूपन्देहीको लुम्बिनी र कपिलवस्तुको कृष्णनगर क्षेत्रको अवलोकन तथा बालबालिकाको अवस्थाको बारेमा जानकारी लिनुभयो। कतारमा रहेका नेपालीहरू दुःख, कष्ट र मिहिनेतले कतारको निर्माण गरिरहेकाले पनि कतार सरकारले नेपाली कामदारको तलब बढाउनु पर्ने प्रस्ताव स्थानीयले राजदूत समक्ष राखेका थिए। आज बिहान कपिलवस्तु पुग्नुभएका राजदूत युसुफ साँझ 4 बजे काठमाडौँ फर्कनु भएको थियो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुन थालेका छन्। केही वर्ष पहिलेसम्म प्रयोगमा रहेका घट्ट अहिले विद्युतीय मिलको प्रयोग बढेसँगै लोप हुन थालेका हुन्। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा स्थानीय खोलाको पानीबाट चल्ने घट्टमा गहुँ, कोदो, चामल, मकै र फापर लगायतका अन्न पिसानी हुँदै आएकोमा आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि पानी घट्ट लोप हुन थालेका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुरा लगायतका क्षेत्रमा हजारौं संख्यामा रहेका पानी घट्ट प्रयोगविहीन भएका हुन्। पहिले घट्ट पिसिन्थे अचार मिल हुनाले मिल पिसा ईसा पुराना संरचना भनौँ कि यिन बुवा बजेले चलाएका आफ्नै दिमागले बनाएका यिन पुराना चिज वस्तुहरू लोप हुन जन्नार्यान यसलाई कसैले संरक्षण अर्दिएले भविष्यमा हाम्रा प्राचीन कालदेखि अहिलेसम्मका यिन पुराना रीतिरिवाज भनौँ सर सामान ढिक्की घट्टु यिनीलाई बचाइदिने जसा कोही भएले तनलाई हामीलाई खुसी हुने। त्यहाँ हाल प्रयोगविहीन रहेका पानीघट्टलाई विभिन्न जिल्लामा रहेका गैरसरकारी संस्थाले सुधार गरी आधुनिक प्रविधि अनुसार पिसानी, पेलानी र काठ चिरानी गर्न सक्ने बनाएर सञ्चालन गर्दै आएका छन्। अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक प्रविधिका पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्ट प्रयोग गर्नेको संख्या घटेको हो। तर केहीले भने घट्टबाट पिसानी गरिएका अन्नको पिठो स्वास्थ्यका लागि लाभदायक हुने भन्दै कुटानी पिसानीलाई निरन्तरता दिएको पाइन्छ। पुराना संरचनालाई संग्रहालय तथा स्थानीय पाठ्यपुस्तकमा समावेश गर्न आवश्यक रहेको स्थानीय शिक्षकहरूको भनाइ छ। बिजुली बैठे चल्ने मिल आयो तैले धुलोलाई एकदमै पोल दिन्छ, तै बैठे के पौष्टिक तत्त्वलाई सकिजान्छ वहाँ। अब घट्ट हमारा मूल्याङ्कन केटाकेटी केही जान्दा घट्ट बना कि हो पानी घट्ट अब स्थानीय पाठ्यक्रमलाई त समावेश त गरिरहेछ त स्थानीय प्रविधि भन्बाट तयका बारेमा उनले जाने आएको थिएन, उसले देखेको आएको थिएन। लोभ भइया अहिले हामीले यो संरक्षण यसलाई जोगाउन आवश्यक देखार्यौँ। म घट्टमा पिसानी गर्दा लामो समय कुर्नुपर्ने बाध्यता रहेको तर आधुनिक विद्युतीय मिलमा छोटो समयमा कुटानी र पिसानी हुने भएकाले पानी घट्ट प्रयोग गर्नेको संख्या घट्दै गएको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। कोरोना भाइरसको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण लामो समय प्रभावित बनेको यातायात सेवा सुचारू भए पनि उत्साहजनक नभएको पाइएको छ। छोटो तथा लामो दूरीका सार्वजनिक यातायातहरू सञ्चालन भए पनि यात्रु नपाउँदा व्यवसाय प्रभावित भएको हो। विगतका वर्षहरूमा चाडपर्वका बेला सार्वजनिक सवारीहरूमा सिट पाउन मुस्किल हुन्थ्यो। लमजुङ सदरमुकामबाट छुट्ने तथा देशका विभिन्न सहरबाट लमजुङ भित्रने यात्रुहरूको चापले सवारी साधनहरूलाई भ्याइ नभ्याइ हुने गरेको थियो। चाडपर्वका बेला स्वदेश तथा विदेशमा रहेकाहरू घर फर्किने र पर्यटकहरूको सिजन समेत हुनाले सवारी साधन भरिएका हुन्थे। तर यस वर्ष लकडाउनका कारण लामो समय बन्द रहेका यातायात सेवा सुचारू भए पनि यात्रु पाउनै मुस्किल भएको छ। जतिको चाहिँ अब चाडपर्व आइसक्यो, जतिको चाहिँ पहिला जतिको फ्लो हुनुपर्ने हो हैन, त्यतिको फ्लो चाहिँ छैन मान्छेमा हैन।
चाहिँ छोटो दूरीमा चाहिँ फ्याट्टाफुट्टा मान्छेहरू चाहिँ चलेका छन् चाहिँ त्यो पनि बार हेरेर चाहिँ आइतबार जस्तै यस्तो यस्तो कुनै बार हप्ताको चाहिँ 7 दिन नभइकन 1 दिन 2 दिन चाहिँ यसो चाहिँ मान्छेको चाहिँ चलबल देखिया छ, अरू चाहिँ शून्य नै छ। यस वर्ष लामो समयसम्म वर्षा भइरहेकै कारण जिल्लाका अधिकांश ग्रामीण सडक अझै सुचारू हुन नसक्दा ग्रामीण भेगका नागरिकहरूले खासै यात्रा गरेका छैनन्। सो बाहेक कोभिड-19 को जोखिमसँगै पर्यटक नआउने र अधिकांश सर्वसाधारणहरू पहिल्यै आफ्नो गन्तव्यमा भएकै कारण चाडपर्वका बेला पनि सवारी साधन खाली हुने भएका छन्। मान्छेको फ्लो जुन यो हाम्रो फेस्टिभल टाइम यो हाम्रो यो दसैँ तिहार अनुक्रम यो विगतको वर्षहरू हेरेर अहिले फ्लो एकदम न्यून नै यस्तो देखिएको छ। अब यसमा अहिले हेर्दाखेरि मेन कुरा चाहिँ अब प्रयासहरू धेरै पहिल्यैबाट नै आफ्नो आफ्नो ठाउँमा आफ्नो गाउँघरमै आएर बसिसकेका छन्। लमजुङ सदरमुकाम बेसी सहरबाट दैनिक काठमाडौँ, पोखरा, चितवन, बुटवल, भैरहवा, वीरगञ्ज, मनाङ लगायतका ठाउँहरूमा 100 भन्दा बढी लामो दूरीका सवारी साधन चल्ने गर्छन्। सो बाहेक जिल्लाका दर्जन भन्दा बढी ग्रामीण भेगहरूमा पनि सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। विश्व रामसार सूचीमा सूचीकृत कैलालीको घोडाघोडी ताल क्षेत्रमा पछिल्लो समय पर्यटन भित्रिन थालेका छन्। घोडाघोडी नगरपालिकाले पर्यटन बोर्ड नै गठन गरी काम गर्न थालेपछि वार्षिक रूपमा 80,000 बढी पर्यटक घोडाघोडी भित्रिरहेका छन्। विश्व रामसार सूचीमा सूचीकृत नेपालको ताल मध्ये कैलालीको घोडाघोडी ताल धार्मिक र पर्यटकीय सुन्दर स्थल हो। नाम मात्रै सुनेका पर्यटकहरूको ध्यान पनि घोडाघोडी तालले खिचेको हुन्छ, अर्थात् पुग्ने उत्सुकता पैदा गरिदिन्छ। राम्रो नलाग्ने कुरै भएन, यहाँ त हामीभन्दा त फोनहरू पनि आएर घुमेर जान्छौँ। आफ्नो ठाउँमा यस्तो ठाउँलाई नराम्रो भन्ने कुरै भएन, राम्रो छ एकदम। भोलिको दिनहरूभन्दा आजको दिनहरूमा चाहिँ धेरै चिजहरूमा विकास गरिएको छ। यहाँ केही नभए पनि अब बाटोघाटो अनि यतातिर यो बोटिङको सुविधाहरू लगायत बस्ने स्थलहरू अनि यताउता सबै चिजहरूको त्यो लगभग संरक्षण पनि गरिएको छ। करिब 4 मिटर औसत गहिराई रहेको घोडाघोडी तालको क्षेत्रफल 138 हेक्टर रहेको छ। तालको आसपासमा रहेका अन्य 13 वटा ससाना तालहरू समेत गरेर घोडाघोडी सिमसार क्षेत्र बनेको छ। घोडाघोडीमा तालले ओगटेको क्षेत्रफल मात्रै 248 हेक्टर क्षेत्रफल जमिन पर्दछ। यसको कुल क्षेत्रफल 2563 हेक्टर रहेको छ। सबै देशका मान्छेहरू यहाँ आएर कमसेकम घोडाघोडी कस्तो छ भनेर हेरेर जान्थे, आउँथे। हामीले लगभग यो डाटा पनि बनाएका थियौँ। जम्मा सबै हाम्रा पाहुनाहरू 80-85 हजार जति आएको हामीसँग आँकडा छ। गाउँको परिवेशमा होमस्टेमा बस्न चाहने पर्यटकहरूका लागि मागी गाउँमा होमस्टे सञ्चालनमा छ। घोडाघोडी नगरपालिकाले यसको संरक्षण सम्वर्धनका लागि घोडाघोडी पर्यटन बोर्ड गठन गरेर काम गरिरहेको छ। घोडाघोडीको सन्दर्भमा पहिलो कुरा त हामीले अध्ययन सकाएका छौँ, गुरु योजना प्राप्त भएको छ। त्यो ठुलो उपलब्धि भएको छ हामीलाई। मलाई लाग्छ नेपालको सन्दर्भमा त्यो एउटा राम्रो अध्ययन गरिएको गुरु योजना मध्येको त्यो पनि हो। अब यो गुरु योजनालाई हामी सबै विभागहरू मन्त्रालयहरूमा पनि स्वीकृतिका लागि पठाउँदैछौँ। त्यो गुरु योजनाले निर्देश गरे अनुसारको सबै कार्यक्रमहरू अब क्रमशः अगाडि बढ्छौँ। घोडाघोडीमा दुर्लभ वनस्पति र चराहरू संरक्षित क्षेत्रमा रहेका छन्। त्यस्तै रैथाने प्रजातिका दर्जनौं माछाहरू, दुर्लभ रातो टाउके कछुवा र दुर्लभ गोहीको प्रजनन स्थल बनेको छ घोडाघोडी ताल। ताल र सिमसार क्षेत्र वरपर अति लोपोन्मुख मानिने जङ्गली धान समेत पाइन्छ। घोडाघोडी विश्व रामसार सूचीमा सूचीकृत ताल क्षेत्र हो, जहाँ आन्तरिक सँगसँगै बाह्य पर्यटकहरू पनि आउने गरेका छन्। सँगसँगै यस घोडाघोडी धार्मिक क्षेत्रमा पनि टाढा टाढाबाट भक्तजनहरू आउने गरेका छन्। यो क्षेत्रको संरक्षण प्रवर्धनका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले अझ ध्यान दिन जरुरी छ। जीवन विष्ट, घोडाघोडी, कैलाली। जरा, बोक्रा, पात, डाँठ, फूल, कोसा र बिया गरी सबै प्रयोग हुने बहुहितकारी वनस्पतिको रूपमा चिनिन्छ शीतल चिनी। शरीरलाई चाहिने भिटामिन, खनिज तत्त्व, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, पोटासियम, क्याल्सियम लगायतका पदार्थ पाइने शीतल चिनीको अहिले नेपालमै व्यावसायिक खेती सुरु गरिएको छ। रोजगारीका क्रममा 9 वर्ष दुबई बस्नुभएका रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 6 बैकुण्ठपुरका गोविन्द प्रसाद कणेल पछिल्लो 6 वर्षदेखि व्यावसायिक शीतल चिनी खेती गर्दै आउनु भएको छ। रोजगारीकै क्रममा दुबईमा काम गर्दा बहुउपयोगी वृक्ष शीतल चिनीको बारेमा सुन्नुभएका कणेलले 2071 सालमा 3.5 लाखको लगानीबाट शीतल चिनी खेती सुरु गर्नु भएको हो। अहिले 5 बिघा क्षेत्रफलमा यसको खेती भइरहेको छ।
मैले यो 2071 सालबाट सुरु गरेको। हाम्रो कृषक हित के अरे यो जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाका रामप्रसाद नेउपानेले यो खेती सुरु गर्नुपर्छ भनेर उहाँले भनेपछि त्यतिखेर लगभग 3-3.5 लाखको लगानीमा मैले यो सुरु गरेको हो। अहिले मसँग तपाईँको करिब 5 बिघा जग्गा छ यो शीतलचिनी लगाएको। आफै प्रशोधन उद्योग समेत सञ्चालन गर्नुभएका कणेलले अन्य किसानसँग प्रति केजी 40 रुपियाँमा शीतल चिनी खरिद समेत गर्दै आउनु भएको छ। प्रशोधन उद्योगबाट तयार गरिने पाउडर प्रति केजी 1000 रुपियाँमा बिक्री हुने गरेको छ। वार्षिक 15 देखि 20 क्विन्टल शीतल चिनी उत्पादन तथा बिक्री गर्दै आउनुभएका कणेलले सबै खर्च कटौती गरी वार्षिक 6 लाख बढी आम्दानी गर्नुभएको छ। शीतल चिनी खेतीका लागि धान रोप्न नमिल्ने खोला बगरको जग्गा उपयुक्त मानिन्छ। अब हाम्रो खर्च कटाएर भन्ने हो भने त्यही वार्षिक 5.5-6 लाख रुपियाँ आम्दानी हुन्छ। अनि खर्च पनि त्यसैमा किसान सिमबाट पात पनि किन्ने हो, सबै कुरो गर्ने हो। वार्षिक हामीले तपाईँको 15 क्विन्टल 20 क्विन्टलसम्म पनि उत्पादन भइरहेछ। मौसम हेरेर हुन्छ। जस्तै हाम्रो धान रोप्न नमिल्ने, पानीको कमी भएको डाँडो खेत, हजुरले खोलाले छोडेको बाल्य माटो भएको भाटा भनिन्छ त्यसलाई, त्यो भाटा खेत भयो। धान रोप्न नमिल्ने, अन्य खेती गर्न नमिल्ने ठाउँमा यो खेती हुन्छ सर। नेपालमा शीतल चिनीको प्रचार प्रसार हुन नसक्दा यसको उत्पादन कम भएको कणेलको भनाइ छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। सिंचाई कुलो सञ्चालनमा आएपछि भोजपुर टक्सारको तल्लो क्षेत्रका कृषकलाई खेतीपाती गर्न सहज भएको छ। एसियाली विकास बैंक एडीबी र नेपाल सरकारको करिब 3 करोड रुपैयाँ लागतमा कुलो निर्माण भएपछि सो क्षेत्रको 81 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तार भएको छ। विगत लामो समयदेखि खेती गर्नका लागि आकाशी पानीको भर पर्दै आएका भोजपुर टक्सारको तल्लो क्षेत्रका कृषकलाई कुलो निर्माण भएपछि सहज भएको छ। पयापानी मालबासे राजकुलो सिँचाइ आयोजना सम्पन्न भएपछि भोजपुर नगरपालिका वडा नम्बर 12 टक्सारका पारपानी, एयरपोर्ट, मालबासे, कोटडाँडा लगायतका स्थानमा सिँचाइ पुगेको छ। पहिला समस्या थियो, अहिले समस्या परेको छैन। यसो बुट्टाहरू काट्दा हुन्छ। पहिला चाहिँ अब कुटे कोदालो झम्पल बोकेर जानु पर्थ्यो, अहिले जानु पर्दैन। यसो हँसियाहरू लिएर गयो, अलिअलि हल्का बुट्टा काट्यो, अनि पात पतिङ्गर पसित हुन्छ कुलामा, त्यही झिकेर ल्याउँछौँ। हिजोको भन्दा बढी समय पानी लगाउन पाइएको छ। अनि त्यसलाई मर्मसमार गर्ने क्रममा चाहिँ हाम्रो लगानी कम भएको छ, उपभोक्ताको लगानी कम भएको छ। सिँचाइ कुलोबाट करिब 137 घर परिवारलाई प्रत्यक्ष लाभ पुगेको छ। कुलो निर्माणका लागि जनश्रमदान बापत स्थानीयले पनि योगदान गरेका छन्। कुलोलाई स्थानीयवासीहरूले समय समयमा सरसफाई गर्दै आएका छन्। पहिला पहिरो गइरहेको थियो, समस्या थियो होइन। अहिले कुलो बनायौँ, धेरै सहज भएको छ। उपभोक्ताहरूलाई जहीँ पानी मार्थ्यो भनौँ न, अब अहिले पानी मार बन्देज भएको छ। धेरै सहज छ सर हामीलाई अब पहिलाको भन्दा। कुलो निर्माणमा 2 करोड 96 लाख 88 हजार लागत मध्ये एसियाली विकास बैंकको 88.3% र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भोजपुरको 11.7% लगानी रहेको छ। कुलो निर्माण स्वामी नारायण निर्माण सेवाले गरेको हो। यसको जम्मा लाभान्वित घरधुरी 137 छ। लाभान्वित जनसङ्ख्या 1050 जना छन् र यो योजनाको जम्मा लम्बाइ 6.5 किलोमिटर छ र पाइप एक्सटेन्सन गरेर पछाडि हामीले 9 किलोमिटरसम्म पुर्याएका छौँ र यसको ग्रोस कमान एरिया 97 हेक्टर हो। कुलोले जमिन सिंचित भएपछि टक्सारको तल्लो भेगलाई हराभरा बनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अब आर्थिक समाचार। अहिले हरेक नेपालीको भान्साको मुख्य कुरा बनेर प्याज फेरि चर्चाको विषयमा छ। केही दिनमै 100% मूल्य बढेपछि अहिले प्याजको प्रयोग नै कम गर्नुपर्ने सुझाव दिन थालिएको छ। भारत सरकारले सेप्टेम्बर 2020मा प्याज लगायत अत्यावश्यक वस्तुको निर्यातमा प्रतिबन्ध लगायो। प्रतिबन्धको केही दिनमै नेपालमा प्याजको कृत्रिम अभाव र काला बजारी सिर्जना भयो।
भारतमा प्रतिबन्ध लगाएको केही दिनमै नेपाली बजारमा प्याजको मूल्य दोब्बर बढ्यो। 40 देखि 60 रुपियाँ प्रति किलोमा बिकिरहेको प्याज भारतमा प्रतिबन्धको खबर सार्वजनिक हुनासाथ 140 रुपियाँसम्म पुग्यो। एक सातामै 100% भन्दा बढी मूल्य बढेपछि बजारमा कृत्रिम अभावसँगै प्याजमा काला बजारी समेत भएको हो। सरकारी अनुगमन टोली नै बजारमा जानु पर्यो। मन्त्री पनि अनुगमनमा निस्कनु र मन्त्रीसँगै व्यापारीको भनाभन समेत हुन पुग्यो। एकातिर जब किसानहरू प्याजको मूल्य वृद्धि भएकाले पैसा कमाउँदै थिए, सरकारले निर्यातमा प्रतिबन्ध लगाइदियो। उक्त निषेधले किसानहरूलाई फाइदा पुर्याएन, बरु भारतीय बजारमा मूल्य घटाउन सहयोग गर्यो। भारतबाट निकासी प्रतिबन्ध भएकाले नेपाली बजारमा भने प्याजको मूल्य अत्याधिक बढ्यो। हिजो छाडी अस्ति अनि त्यो बेला मैले प्याज सोध्दा 75 भनेर भनेको अहिले 120 भन्छ। जस्ट 2 दिनमा हेर्नु त। भारतको प्रतिबन्धको घोषणापछि नेपाली उपभोक्ताहरू महँगो मूल्यमा प्याज किन्न बाध्य छन्, तर व्यापारीको भने आफू खुसी लुट अनुगमनका क्रममा प्रष्टै देखिन्थ्यो। लेभल मात्रै डिक्लेयर गर्नु खोज्यो होइन। अब अहिले के भयो भन्दा उदाहरणलाई यो पल्लो पसलबाट 80 किन दिया भन्छ दाइले, त्यो माथिको बहिनी 150 बेचिरहेको छ। आखिर 80 को सामानले 150 बेच्ने न्याची त होइन नि त। होइन 70 रुपियाँ एउटा केजीमा प्याजमा नपाउनु भनेको खाइ आखिर त सिटामल होइन, एन्जिट होइन नि त। होइन 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ खाने नापाको त्यो स्वीकार गर्नुपर्छ, त्यो कुरा भएन। सबैले केही समयका लागि प्याज किन्न नै छाडिदिए भने अर्थशास्त्रको नियम लागू भएर मूल्य आफै घटेर आउँछ। तर नेपालीहरू भने भारतले प्याज पठाएन भने हामी भोकमरीमा पर्छौं भन्नेतर्फ देखिएका छन्। यो बुझ्नु आवश्यक छ कि प्याज अत्यावश्यक वस्तु भने हुँदै होइन। जनतालाई म के आग्रह गर्छु भन्दाखेरि यो अत्यावश्यक वस्तु होइन। कालोबजारलाई निषेध गर्नको निमित्त, गलत काम गर्ने व्यक्तिलाई चाहिँ निषेध गर्नको निमित्त प्याज उपयोगलाई बहिष्कार गरौँ, प्याज नखाइदिउँ, यो अटोमेटिक रूपमा मूल्य घट्छ। बजारमा प्याजको अभाव र अत्याधिक मूल्य वृद्धिले नेपाल सरकारलाई प्याज उत्पादन र त्यसको भण्डारणमा लाग्नुपर्छ भन्ने सन्देश त दिएको छ, तर हामीले उक्त अवसरहरूबाट फाइदा लिन भने सकेका छैनौं। करिब 2/3 हाराहारीको बहुमत भएको कम्युनिस्ट पार्टीको सरकारलाई समेत प्याजको मूल्य वृद्धिले हल्लाइदिने खालको अवस्था बन्नु राम्रो होइन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङले पुनः भारतीय क्लब पन्जाबबाट खेल्ने भएका छन्। नेपाली राष्ट्रिय टोलीका कार्यवाहक कप्तान समेत रहेका किरणले पन्जाबसँग थप 1 सिजन रहने गरी नयाँ सम्झौता गरेका हुन्। भारतको शीर्ष डिभिजनको आई लिग क्लब पन्जाबले सोमबार सामाजिक सञ्जाल फेसबुकबाट किरणले सम्झौता नवीकरण गरेको जनाएको छ। किरणसँगको नयाँ सम्झौतापछि पन्जाबले खुसी व्यक्त गरेको छ। किरणले गत सिजन पन्जाबबाट खेलेका थिए। त्यसअघि किरणले सन् 2017-18 को सिजन पनि पन्जाबबाट खेलेका थिए। त्यो सिजन पन्जाबले आई लिग जितेको थियो। इटालियन क्लब युभेन्टसका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोमाथि कोरोना भाइरसको प्रोटोकल तोडेको आरोप लागेको छ। इटालीका खेलकुद मन्त्री भिन्सेन्जो स्पाडोफराले रोनाल्डोले कोरोनाको प्रोटोकल तोडेको आरोप लगाएका छन्। खेलकुद मन्त्रीले रोनाल्डोले कोरोना प्रोटोकल तोडेको आरोप लगाउँदै अनुसन्धान सुरु गरिएको समेत बताएका छन्। नेसन्स लिग खेल्न पोर्चुगल पुगेका रोनाल्डोलाई अक्टोबर 14 कोरोनाको संक्रमण देखिएको थियो। रोनाल्डोको पछिल्लो कोरोना रिपोर्ट समेत पोजिटिभ देखिएको छ। पोर्चुगलमै कोरोना पुष्टि भएपछि रोनाल्डो इटाली आएका थिए। इटालीमा मात्र 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएपछि उनी इटाली फर्किएका थिए। रोनाल्डो सरकारको स्वीकृति बिना इटाली आएको आशंका गरिएको छ। यसअघि पनि खेलकुद मन्त्रीले रोनाल्डो स्वीकृति बिना इटाली फर्किएको शंका व्यक्त गरेका थिए। कोरोना संक्रमित भएपछि रोनाल्डो 2 साताभन्दा बढीबाट मैदान बाहिर रहँदै आएका छन्। रोनाल्डोले च्याम्पियन्स लिग अन्तर्गत बुधबार हुने बार्सिलोनासँगको खेल समेत गुमाउनेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनहमले बर्नलीसँग प्रतिस्पर्धा गर्दैछ। टोटनहमले बर्नलीसँग उसैको मैदानमा खेल्नेछ। टोटनहम र बर्नली बीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। बर्नली विरुद्ध मैदान उत्रदा टोटनहम सहज जितको खोजीमा हुनेछ। यस्तै टोटनहम जितसँगै अङ्क तालिकामा सुधार समेत गर्न चाहन्छ। जोसे मोरिहोनोको नेतृत्वमा रहेको टोटनहम 5 खेलमा 8 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। बर्नलीलाई पराजित गर्न सके टोटनहम तालिकाको शीर्ष 5 मा उक्लिनेछ। घरेलु टिम बर्नली भने पहिलो जितको खोजीमा रहेको छ। पुछारबाट तेस्रो स्थानमा रहेको बर्नलीले 4 खेलमा 1 अङ्क जोडेको छ। प्रिमियर लिग अन्तर्गत नै अर्को खेलमा ब्राइटनले वेस्ट ब्रुमसँग खेल्नेछ। ब्राइटन 4 अङ्क जोडेर 16औं स्थानमा रहँदा 2 अङ्क जोडेको वेस्ट ब्रुम 17औं स्थानमा रहेको छ। अब मौसम समाचार।
आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी स्थानको मौसम आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। बडा दशैंको मुख्य दिन आज विजया दशमीको अवसरमा मान्यजनको हातबाट टीका र जमरा लगाएर मनाइँदैछ। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी आज नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। विगत 24 घण्टामा थप 1741 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा 15 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 862 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1,59,830 पुगेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले हालै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयल बीच भएको भेटवार्ता कूटनीतिक मर्यादा र प्रक्रिया अनुसार भएको दावी गर्नुभएको छ। पोखरेलले प्रधानमन्त्री ओली र प्रमुख गोयल बीच भएको वार्ताको टिपोट परराष्ट्र मन्त्रालयमा सुरक्षित रहेको समेत जानकारी दिनुभयो। संयुक्त राज्य अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क एक्सपर भारत भ्रमणमा आउने हुनु भएको छ। भारत अमेरिका मन्त्री स्तरीय बैठकका लागि उहाँहरू मंगलबार भारत आउन लाग्नु भएको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङले पुनः भारतीय क्लब पन्जाबबाट खेल्ने भएका छन्। नेपाली राष्ट्रिय टोलीका कार्यवाहक कप्तान समेत रहेका किरणले पन्जाबसँग थप 1 सिजन रहने गरी नयाँ सम्झौता गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।